आदरणीय दर्शकवृन्द एपिसेन्टरमा स्वागत छ म नीरज राज जोशी विक्रम सम्मत 2009 साल असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा आजभन्दा 69 वर्ष अघि मदन कुमार भण्डारीको जन्म भएको थियो तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा नेपालमा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको पछिल्लो दुई दशक सम्म विविध पक्षबाट व्याख्या विश्लेषण हुने गरेका छन् मदन भण्डारीले प्रतिपादन गरेको जनताको बौद्धलीय जनवाद जबजको जगमा नेपालमा कम्युनिस्ट पार्टी सत्तामा पुग्न सफल भए यही कार्यक्रम र सिद्धान्तले बौद्धलीय प्रतिस्पर्धाबाट पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्न सक्छ भन्ने ज्वलन्त उदाहरणहरू पनि प्रस्तुत भए तत्कालीन नेकपा एमालेको पाँचौँ महाधिवेशनमा प्रस्तुत जनताको बौद्धलीय जनवादको सान्दर्भिकता अहिलेको वर्तमान अवस्थामा के छ करिब दुई तिहाई नजिकको नेकपा नेतृत्वको सरकारको जग जबजको हो या अहिलेको नेकपाको समाजवाद उन्मुख जनताको जनवाद हो जबज र जनताको जनवादमा के समानता र के भिन्नता छन् जबजको सार जनताको जनवाद हो या यो बिल्कुल फरक राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो जबजको बहस सकिएको हो या यो उत्कर्षमा पुग्न अझै बाँकी छ आज हामी यिनै विषयसँग सम्बन्धित रहेर साथै मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा उहाँलाई कसरी स्मरण गर्ने मदन भण्डारीको राजनीतिक योगदान नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नमा कतिको स्मरणीय योग्य छ यही विषयमा यो बसाइमा हामी कुराकानी गर्नेछौँ जसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेल त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट उहाँ नेकपाका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ तिनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु यहाँलाई स्वागत छ सुरुमा म विष्णु सरबाट जान चाहे आजको दिनमा मदन भण्डारीलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ सबैभन्दा पहिला म जननेता मदन भण्डारीप्रति उहाँको यो जन्म जयन्तीको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु नेपालको राजनीतिलाई खास गरी वामपन्थी राजनीतिलाई कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक जगमा खडा गर्ने जनताको विश्वास जितेर मात्रै राज्य सत्तामा पुग्न सकिन्छ र टिक्न पाइन्छ भन्ने मान्यतालाई स्थापित गर्ने जति बेला विश्व स्तरमा कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाइरहेको थियो त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनका अनुभवहरूको शिक्षालाई ठिक ढङ्गले सूत्रबद्ध गर्ने र कम्युनिस्ट आन्दोलनका सामनेमा देखा परेका चुनौतीहरूलाई परास्त गर्दै लोकतान्त्रिक जगमा कम्युनिस्ट आन्दोलनलाई खडा गर्ने त्यो अत्यन्तै महत्त्वपूर्ण योगदान मदन भण्डारीले गर्नुभयो मदन भण्डारीको अगुवाईमा हामीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्न सकेका थिएनौँ भनेदेखि आज नेपालको कम्युनिस्ट आन्दोलन जुन ठाउँमा छ तपाईँ हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई यस रूपमा देख्न सक्दैनथ्यौँ रिदेश सर मदन भण्डारीलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ आजको दिनमा दुईवटा कुरा छ पहिले त एउटा अब विष्णुजीले भनिहाल्नुभयो जनताको बहुदलीय जनवादको उहाँ प्रणेता नै हो तर एउटा अर्को उहाँको भूमिका थियो जो त्यति चर्चामा आएन त्यो के हो भने 46 सालको आन्दोलनको समयमा त्योभन्दा अगाडि पञ्चायतले कम्युनिस्ट र काङ्ग्रेसहरूलाई एक आपसमा जुधाउँदै बस्थ्यो र वाम मोर्चा गठन गर्ने बेलामा स्वर्गीय नेता मनमोहन अधिकारी र मदन भण्डारीजीकै प्रयासले वाम मोर्चा त्यसबाट गठन भएको किनभने मलाई सम्झना के छ भने गणेशमानजीले तपाईँहरू फुट्नु भएको छ एकदम मिलेर आउनुहोस् न एउटा मोर्चा बनाएर भन्दाखेरि उहाँ दुईजना नै कसिएर आफ्नो आफ्नो ठाउँमा लाग्नुभयो मनमोहन अधिकारी देखिने गरी लाग्नु भएको थियो तर भित्रबाट चाहिँ यो सबै वाम गठबन्धन वाम मोर्चा गराउनमा मदन भण्डारीको जुन भूमिका हो त्यो त्यति प्रचारित हुन सकेन उहाँ सायद भूमिगत रहेको हुनाले पनि प्रचारित हुन सकेन र पार्टीले पनि त्यसलाई ल्याउन पनि सकेन त्यस कारण त्यो एउटा भूमिका के थियो भने वाम गठबन्धन गरेर नेपाली कङ्ग्रेससँग ऊ जुन पञ्चायत विरोधी आन्दोलन 46 सालको आन्दोलन सुरु भएको हो त्यसमा उहाँको भूमिका असाध्य महत्त्वपूर्ण थियो दोस्रो विष्णुजीले भने जस्तै विश्व कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्दो थियो नेपाल कम्युनिस्टहरू छतबिछत थिए टुक्रा टुक्रामा विभाजित थिए र एक किसिमले निराशाको भाव थियो त्यस बेला उहाँले एउटा जोखिम लिनुभयो यो शास्त्रीय भाषामा
त्यसलाई जोखिमै गर्नुपर्छ कि हामी संसदीय व्यवस्था मार्फत नेपाल कम्युनिस्ट पार्टी सरकारमा जान सक्छ र त्यसले आफ्नो नीति र कार्यक्रम लागू गर्न सक्छ भन्ने जुन उहाँले आँट गर्नुभयो त्यो आफैमा महत्त्वपूर्ण थियो। यद्यपि मेरो उहाँसँगको सम्पर्क मुस्किलले 4-5 वर्ष मात्रै हो, तर मलाई लाग्छ जीवनका सबभन्दा महत्त्वपूर्ण समय नै मैले उहाँसँगको चिनाजानीमा बिताएँ। र 5औँ महाधिवेशन हुने बेलामा मसँग अझै पनि एउटा चिठी होला, म कसैले दिनेवाला पनि छैन किनभने म आफ्नै किताबमा यो प्रसङ्गमा म आउँछु। फेरि त्योभन्दा अगाडि म लेखराज सरसँग जान चाहन्छु कि आजको सन्दर्भमा मदन भण्डारीलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ? अब सर्वप्रथम त मैले उहाँको 69औँ जन्मजयन्तीको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अघि दुईजना वक्ताहरूले जे भन्नुभयो, मैले म अर्को धारबाट आएको त त्यतिखेर विश्व कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको थियो र विश्व साम्राज्यवादले अब चाहिँ कम्युनिस्ट आन्दोलन सिद्धि अब छैन, यसको अस्तित्व आउन सक्दैन भन्ने बेला सोभियत सङ्घको विघटनसँगै उहाँ चाहिँ नयाँ ढङ्गबाट एउटा आँट गरेर आउनुभयो। अघि हृदयशीले पनि भन्नुभयो, त्यो के थियो त भन्दा अब चाहिँ दुईवटा धार, एउटा सशस्त्र सङ्घर्षको तयारी थियो भने मदन भण्डारीले जसरी अब त्यो बाटो होइन कि अब यो बाटोबाटै शान्तिपूर्ण तरिकाले संसदीय बाटोबाटै लोकतान्त्रिक तरिकाले अघि बढ्न सकिन्छ, समाजवाद साम्यवाद हुँदै जान सकिन्छ भनेर जो आँट गर्नुभयो त्यो एउटा महत्त्वपूर्ण पाटो थियो उहाँको। अर्को के थियो भने निडरता थियो, जसरी राजालाई त्यतिखेर ल आउ त त्यो सिर्पेट निकालेर टुँडीखेलबाट जसरी आह्वान गर्नुभयो त्यति बेला कुनै पनि नेताले त्यो आँट गर्दैनथ्यो, त्यसरी बोल्न सक्दैनथ्यो। र त्यो केमा थियो त बेस भन्दा जन आधारित बेस थियो कि, जनतासँग जसरी जन शैलीमा उहाँ अन्तर्घुलन जसरी हुनुभयो आम जनतासँग, त्यसले एउटा शक्ति प्रदान गरेको थियो, मैले बुझेँ त्यही हो। मदन भण्डारीलाई जब जसँग जोडिएन भने त्यो सम्भवत उहाँकै अपमान हुन्छ। जबज र मदन भण्डारी यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? जनताको बहुदलीय जनवाद, जसलाई हामी जबज पनि भन्ने गर्छौँ सर्ट फर्ममा, यो जबज थिएन भनेदेखि अघि मैले चर्चा गरिसकेँ नेपालको कम्युनिस्ट आन्दोलनलाई यस रूपमा देख्न सम्भव हुँदैन थियो। र जबजबाट मदन भण्डारीलाई अलग गऱ्यो भनेदेखि मदन भण्डारीलाई बुझ्न सकिँदैन। त्यस कारणले जनताको बहुदलीय जनवाद मदन भण्डारीका योगदानहरूको सबभन्दा महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण पाटो हो, तेस्रोमा लिनुपर्छ। मदन भण्डारीलाई फेरि जब जबमा मात्रै सीमित गरेर पनि बुझ्न सकिँदैन। मदन भण्डारीलाई बुझ्नका लागि उहाँका योगदानका अरू धेरै पाटा पक्षहरू छन्, ती सबै चिजलाई समग्रतामै बुझ्नुपर्छ। उहाँको योगदानमध्येको मुख्य विषय, मुख्य योगदान जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवाद आजको समयमा नेकपाका लागि कतिको सान्दर्भिक छ? नेपाल कम्युनिस्ट पार्टीले आज जुन कार्यक्रम जुन नामकरण गरेको छ जनताको जनवाद, तपाईँ कन्टेन्टमा जानुभयो, त्यसको अन्तर्वस्तुमा जानुभयो, हामीले पारित गरेको प्रतिवेदनलाई पल्टाएर हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भन्दाखेरि, हामीले जनताको बहुदलीय जनवादका सबै विशेषतालाई हुबहु आत्मसात गरेका छौँ। आजको नेपाल कम्युनिस्ट पार्टीले जनताको बहुदलीय जनवादका सबै विशेषतालाई हुबहु आत्मसात गरेको छ। फरक के मात्रै रह्यो भने नामको प्रश्नमा हाम्रो बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता रह्यो। त्यही अन्तर्तत्त्वलाई, त्यही अन्तर्वस्तुलाई हिजो चाहिँ जनताको बहुदलीय जनवाद भनेर नामकरण गरिएको थियो। अब नामको प्रश्नमा अलिकति छलफल गरेर टुङ्गो गरौँला अन्त महाधिवेशनसम्म पुगेर भन्ने भएको हुनाले नामका हिसाबले अहिले हामी जनताको जनवाद भनिरहेका छौँ, तर कन्टेन्टको, त्यसको सारको हिसाबले, त्यसको विषयवस्तुको हिसाबले भने जनताको बहुदलीय जनवादसँग कुनै त्यस्तो विमति, तपाईँ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको कुनै विमति छैन, बरु त्यसलाई दृढताका साथ त्यसले आत्मसात गरेका छ। तपाईँले चाहिँ केही दिन अगाडि जेठ 3 गते मदन हाँसेरत स्मृति दिवसको दिनमा हाम्रा अध्यक्ष द्वयले जारी गर्नुभएको एउटा स्टेटमेन्ट हेर्नुभयो भनेदेखि उहाँहरूले जनताको बहुदलीय जनवादलाई नेपाल कम्युनिस्ट पार्टीले कुन रूपमा आत्मसात गर्छ भन्ने कुरालाई त्यो वक्तव्य मार्फत पनि बुझ्न सकिन्छ। लेखराज सर, उहाँको स्टेटमेन्टसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? अघि भन्नु तपाईँ हामी म अलि फरक धारबाट आएको हुँ भनेर अगाडि तपाईँले इन्ट्रोडक्सनमा भन्नुभएको थियो, त्यो अर्थमा मैले तपाईँले यही प्रश्न फेरि राखेँ।
मैले बुझे के हो भने जुन हामीले एकता गर्यौँ त कहीँ न कहीँ अब तपाईँको जस्तो 21औँ शताब्दीको जनवाद भन्ने छ यता जनताको बहुदलीय जनवाद मदन भण्डारीले त्यति बेला एउटा प्रतिपादन गरेको अथवा त्यसमा टेकेर जसरी कम्युनिस्ट आन्दोलनलाई एउटा धारलाई अगाडि बढाउनु हो र अहिले त्यसको उपादायता कति छ के छ त्यसको महत्त्व भन्ने कुरो त्यो कुनै पनि विचारधाराको महत्त्व समय सापेक्ष हुन्छ र त्यसको कम आँक्नु हुँदैन त्यो र त्यसको आधारभूत सिद्धान्तमा टेकेर हामी अहिले पनि अघि बढिरहेछौँ र त्यो बहसमा पनि गइरहेछौँ मैले भन्न खोजेको 21औँ शताब्दीको जनवाद हिजोको नेकपा माओवादी केन्द्रले लिइरहेको एउटा सिद्धान्त थियो या कार्य थियो या कार्यक्रम थियो यता एमाले जब जनताको बहुदलीय जनवाद एउटा सिद्धान्त कार्यनीति कार्यक्रमको रूपमा अगाडि बढाइरहेको थियो मार्गनिर्देशक सिद्धान्त मानिरहेको थियो तपाईँहरूको एकतापछि 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद फ्युजन भएको हो या तपाईँहरू जनताको बहुदलीय जनवादको जगमा हुनुहुन्छ के हो विषय अब यो अहिले लगभग त्यसको सारमा जाँदा केही अन्तर्वस्तुहरू मिल्छन् फ्युजन जस्तो पनि देखिन्छ तर मैले भने नि मदन भण्डारीले जो प्रतिपादन गर्नुभयो जो मार्गनिर्देशक सिद्धान्तको रूपमा जस्तो एमालेको जसरी आयो त्यो चाहिँ आधारभूत रूपमा अहिले पनि त्यसको महत्त्व त्यत्तिकै छ त्यसलाई हामीले यो केही होइन भनेर भन्नै सक्दैनौँ र त्यसको महत्त्वमा टेकेरै जनताको जनवाद भनेछ फ्युजन हो यो के छ भनेदेखि जनताको बहुदलीय जनवाद त्यो आफैमा एउटा कम्प्लिट कन्सेप्ट हो त्यो त्यो कम्प्लिट कन्सेप्ट हो र तपाईँ यदि त्यसमा तुलना गरेर हेर्नुहुन्छ भनेदेखि 21औँ शताब्दीको जनवादका रूपमा जुन पूर्व माओवादीको अवधारणा थियो जनताको बहुदलीय जनवादसँग मिल्दा कतिपय विशेषताहरू त्यसमा तपाईँ भेट्नुहुन्छ त्यस रूपमा लिनुपर्छ जनताको बहुदलीय जनवादसँग मिल्दा कतिपय विशेषताहरू 21औँ शताब्दीको जनवादमा छन् तर स्वयं जनताको बहुदलीय जनवाद एउटा कम्प्लिट कन्सेप्ट चाहिँ हो यो चाहिँ के छ भनेदेखि यसमा दार्शनिक अवधारणा सैद्धान्तिक अवधारणा कार्यक्रमिक अवधारणा र कार्यनीतिक अवधारणाहरू छन् र यसले के गर्छ भनेदेखि वस्तुलाई घटनालाई हेर्ने दृष्टिकोण पनि दिन्छ खास गरी मार्क्सवादको जुन शास्त्रीय एउटा चाहिँ त्यसको चेत छ त्यो शास्त्रीय चेतलाई समाजका रूप समाज विज्ञानका रूपमा त्यसलाई विकसित गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवाद आएको छ भनेपछि के तपाईँहरूले सहमतिको लागि नाममा सहमति जनाउनुको लागि चाहिँ जनताको जनवाद भनेर राख्नुभयो तर जग चाहिँ बहुदलीय जनवाद त्यही थियो जब जहिले थियो अघि मैले भनिहालेँ जनताको बहुदलीय जनवादले अघि सारेका मूलभूत मान्यतासँग आज नेपाल कम्युनिस्ट पार्टी समान ढङ्गले सहमत छ यो नेपाल कम्युनिस्ट पार्टीले त्यसमा काहीँनिर पनि यसको विमति छैन त्यो चिज मानेर हिँडेको छ त्यसलाई संस्थागत गरेको छ हामीले चाहिँ हाम्रा दस्तावेजहरू संस्थागत गरेका छौँ नामाकरणको प्रश्नमा हामीले चाहिँ के ठान्यौँ भनेदेखि अलिकति छलफल गरौँ न महाधिवेशनसम्म पुगेर छलफल गरौँ छलफलका क्रममा एउटा निर्णयमा पुगौँला भनेर नामाकरणको विषयलाई विचाराधीन छलफलको विषय बनायौँ र हाल तत्कालका लागि जनताको जनवाद भनेर जाउँ भन्यौँ तत्कालकै लागि जनताको जनवाद भनेर जाउँ महाधिवेशनसम्म पुगेर एउटा टुङ्गोमा पुगौँला निर्णय गरौँला अन्तिम निर्णय गरौँला कन्टेन्टको हिसाबले हेर्दाखेरि यो चाहिँ यस रूपमा लिएर जाउँ भनेर हामी आयौँ हृदय सर दुईवटा एउटै पार्टीका दुईजना नेताको बिचमा हुनुहुन्छ तपाईँ उहाँहरूको आफ्नो तर्क पनि सुन्नुभयो तपाईँ यहाँ हुनुहुन्छ यो मानेमा कि तपाईँको राजनीति पनि केही हदसम्म मार्क्सवादी सिद्धान्तसँग नजिक रहेर सुरुवात भएको थियो पछि तपाईँ मधेस राजनीतिर अग्रसर रहनुभयो साँच्चै हिजोको माओवादी र हिजोको एमाले अङ्गीकार गरेको दुईवटा सिद्धान्तको फ्युजनको रूपमा हेर्नुहुन्छ यसलाई या तपाईँ फरक तरिकाले बुझ्नुहुन्छ एउटा कुरा फ्युजन कन्फ्युजन भन्न जाउँ मूल कुरो के हो भने उहाँहरू दुईजना कम्युनिस्ट हो म मार्क्सिस्ट हो मैले त्यसैले तपाईँको म भन्दैछु त्यसैले मैले के यो विश्वको सेकेन्ड वर्ल्ड वारपछि विशेष गरी यो राष्ट्रिय मुक्ति आन्दोलन सुरु भइसकेपछि विकासशील देशमा दुई किसिमका प्रोग्रेसिभ मुभमेन्टहरू सुरु भयो एउटा नयाँ जनवाद न्यू डेमोक्रेसी भन्थ्यो जसलाई एउटा नेसनल डेमोक्रेसी भनेर आयो अब न्यू डेमोक्रेसी र नेसनल डेमोक्रेसी कुन बेला चाहिँ यसको उपाध्येयता अथवा चाहिँ त्यो अलिकति बढी बहसमा जान सकेन भन्ने
मन लाग्छ केही क्रान्ति पछि न्यू डेमोक्रेटिक रिभोल्युसन भएको छैन संसारमा गएर ठ्याप एब्सोल्युट भयो त्यो चाहिँ ठप्पै भयो विश्वकै त्यो कम्युनिस्ट आन्दोलनमा त्यो देखियो र सोभियत युनियनको अवसानपछि या विघटनपछि सोभियत युनियनलाई पनि सामाजिक साम्राज्यवादी भन्ने कम्युनिस्टहरू पनि अनाथ भए र विश्व चाहिँ के जुन एक किसिमले भन्ने भने जुन दुई ध्रुवको विश्व थियो नि ती अनाथ कम्युनिस्टहरूलाई पनि अब केही के गर्ने कसो गर्ने भन्दाखेरि अब बस्नु मैले एकछिन मैले किन यो सैद्धान्तिक रूपमा मैले भन्नै पर्ने विषय भएको हुनाले मार्क्सवाद धेरै लम्बा चौडा छैन मेरो एकजना प्रोफेसर डाक्टर फ्योदर बिरुलास्की जसले 8-10 चाहिँ फिलोसफी किताब लेख्नु भएको छ जो अथोरिटी नै मानिन्छ उहाँले के भन्नुहुन्थ्यो भने मार्क्सवाद भनेको वस्तुगत परिस्थितिको वस्तुगत विश्लेषण र त्यसपछि अब्जेक्टिभ भन्छ त्यसलाई अङ्ग्रेजीमा अलिकति त्यसपछि लक्ष्यको निर्धारण त्यति मात्रै मार्क्सवाद धेरै लम्बा चौडामा गयो भने फस्छ नेपालका कम्युनिस्ट पार्टीहरूका नेताहरू कस्ता भने हिन्दू नेताहरू भए वाचक प्रवचक लगायतका बढी भएर अनि एक अर्कालाई फेरि कम्युनिस्टहरूमा ऊर्जा कति भने सके वर्गशत्रु खोज्ने नभए आफैमा पनि यसो लडभिड गरिहाल्ने जो अहिले पनि यदावधि छँदैछ यो दुइटै कुरामा खासै फरक होइन मदनजीसँग स्वर्गीय मदन मण्डारीसँग मेरो यस मानेमा पनि निकटता के रह्यो भने उहाँ बौद्धली जनवादमा जाँदाखेरि केही डकुमेन्टहरू मैले उपलब्ध गराएको थिएँ दुईवटा डकुमेन्टहरू म यहाँ राख्नै पर्ने भएको छ किनभने एउटा यो तलियाटी र बर्लिङ्गरको युरो कम्युनिजम भन्ने जसलाई तत्कालीन अवस्थामा रिभिजनिस्ट भनिन्थ्यो संशोधनवादी भनेर सबैले आलोचना गर्थे इभन सोभियत कम्युनिस्ट पार्टी संसारको कम्युनिस्ट पार्टीले आलोचना गरेका थिए तर त्यसले केही एसेन्सहरू दिएको थियो एउटा दोस्रो उहाँ 48 निर्वाचनपछि उहाँ एउटा कुरामा के चिन्तित हुनुभयो भने नेपालका कम्युनिस्ट मुभमेन्ट यो मधेसी जनता र आदिवासी जनता विशेष गरी थारू जनतामा किन लोकप्रिय हुन सकेन किनभने नेपाली भाषा मात्रै बोल्छ नेपालको कम्युनिस्ट मुभमेन्ट त्यहाँ के ग्याप छ भन्ने त्यस कारणले विष्णुजीलाई थाहा छ 5 महाधिवेशनमा मधेसका सवाल भनेर उहाँ छुट्टै डकुमेन्ट नै राख्नु भयो र पास पनि भयो पारित पनि भएको छ जसलाई उहाँहरू सबैजना बिर्सिसक्नु भएको छ विष्णुजी पनि बिर्सिनुभयो अहिलेको अवस्थामा एउटा कुरा त्यो उहाँलाई के थियो भने कहीँ न कहीँ ग्याप छ कम्युनिस्टमा त्यसको चाहिँ अब अरू वैचारिक पक्षलाई हामीले धेरै आपसमा पनि छलफल गरेका थियौँ त्यस कारणले न त 21 शताब्दीको जनवाद अथवा चाहिँ यो न त जनताको बौद्धली जनवादमा तात्विक भिन्नता छैन अब दुईवटा एउटा मैले अब उहाँहरूले समस्या के छ भने दुईवटा पार्टी अलग अलग धार मिल्नु भएको छ अब त्यसैलाई स्वीकार गर्ने कि नगर्ने भने यो जुङ्गाको लडाइँ हो त्यसको एसेन्समा जाने भने खासै फरक चाहिँ छैन तपाईँले अघि आफूमा मार्क्सवादी भन्नुभयो हो मैले यहाँ हेरेँ जब जसलाई कतिपयले कार्ल मार्क्सले भने चाहिँ स्वतन्त्रतासँग जोडेर व्याख्या गरेका छन् कार्ल मार्क्सले स्वतन्त्रताको कुरा गर्नुभएको छ के जब जसले नेपालका कम्युनिस्ट पार्टीहरूलाई स्वतन्त्र बनाउन भूमिका खेलेको थियो भनेर बुझ्न सकिन्छ यहाँ होइन पहिले त जो भ्रमित थिए कम्युनिस्ट पार्टीहरूले त्यो भ्रम निवारण गरेका थियो भ्रम के मानेमा भ्रम त नयाँ जनवादको नाममा सबै हिँडेका थिए र एकले अर्काले आरोप लगाउँदै बसेका थिए कतिपय किताबहरू एकले अर्कालाई गद्दार भनेर किताबहरू छाप्दै बसिरहेको अवस्था थियो त्यस बेला बुकलेट पम्पलेट लिफलेट सबै गरेर त्यो ऊर्जावान कम्युनिस्टहरू त्यसैमा आफ्नो ऊर्जा खर्च गरिरहेका थिए जब ज ल्याइसकेपछि यद्यपि उहाँले पनि एउटा कुरामा भन्नुपर्छ तत्कालीन पार्टीभित्र पनि जब ज सर्वसम्मत आएको होइन मलाई सम्झना भएसम्म सिपी मैनालीजीहरू के अरे नयाँ जनवादकै लाइनमा ल्याउनु भएको थियो र उहाँलाई महाधिवेशनले त्यो स्थापित गरे हो मदनले प्रस्तुत गर्नुभयो र महाधिवेशनले त्यसलाई स्थापित गर्यो कार्यदिन लेख्ने त अहिले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ नि उहाँहरू मैले भन्न खोजा के भने त्यस कारण उहाँलाई पनि सहज ढङ्गले स्वीकार गरेको होइन त्यो महाधिवेशनबाटै महाधिवेशनकोबाट पारित गराउन या पारित हुनु परेको थियो उहाँको पनि यो विचार अल्पमत र बहुमतकै आधारमा गएको थियो र त्यो समयको एउटा पीडादायी समय पनि थियो वास्तवमा र एक थरीले अब मदन भण्डारी चाहिँ संशोधनवादी रिभिजनिस्ट यसको बुर्जुवाकरण भइसक्यो भन्ने नेपालको कम्युनिस्ट आन्दोलनमा प्रशस्त त्यस बेलाका चाहिँ छापाहरू हेर्ने भने वक्तव्य टिप्पणीहरू थियो तर
हो त्यसैले भन्छ दूरदर्शी नेताहरूले गरेको विचार आफैमा सबै त्यसैमा आउन थाले। म यहाँनिर यसमा अब उहाँहरूको उहाँहरूले सल्लाह के दिन्छु भने यो नामसम्म धेरै चक्करमा नपर्नुहोस्, एसेन्स त्यही हो, त्यो एसेन्समा जानुहोस्, काम गर्नुहोस्। विशेष सर जस्तै जब जबको रणनीति र कार्यनीति अन्तर्गतको एक ठाउँमा के भनिएको छ भन्दा शान्तिपूर्ण वैधानिक प्रतिस्पर्धाबाट सरकार बनाउने र बलपूर्वक फड्को हान्ने प्रगतिशील कार्यक्रम लागू गर्ने र यहाँनिर म के मेरो जिज्ञासा के भन्दा अहिलेको नेकपा जब जको त्यो पथमा छ या नेकपाले जब जलाई अलिकति परिमार्जन गर्नुपर्छ या अघि मैले भने जस्तै एक्काइस शताब्दीको जनवाद र जब जको फ्युजनले यो मदन भण्डारीको यो स्टेटमेन्टलाई अलिक चेन्ज गर्न आवश्यक छ। यस्तो छ कुरा के छ भनेदेखि हामी जसरी जीवन गतिशील छ जगत गतिशील छ विचार र विचार प्रणाली पनि गतिशील हुन्छ भन्ने मान्दछौँ। जनताको बहुदलीय जनवाद स्वयं पनि एउटा रूढ र एउटा यो गतिहीन जड विषय होइन, जीवनसँगै यो पनि गतिशील भएर जान्छ, जीवनका अनुभवसँगै यो समृद्ध भएर जान्छ। हामी यसरी बुझ्छौँ, स्वयं मार्क्सवादलाई हामी त्यसरी बुझ्छौँ, हाम्रो विचारप्रतिको दृष्टिकोण यो हो। जहाँसम्म जनताको बहुदलीय यो जनवादले भनेको कुरा के हो भनेदेखि हामी यो बलपूर्वक फड्को भन्ने जुन छ नि, बलपूर्वक फड्को भनेर तपाईँले यदि चाहिँ त्यसलाई शस्त्र बलसँग जोड्नु भएको छ, हिंसात्मक आन्दोलनसँग जोड्नु भएको छ भनेदेखि हामी आज नेपाल कम्युनिस्ट पार्टी जहाँनिर आइपुगेका छौँ, हामीले संविधान निर्माण गरेर संवैधानिक व्यवस्था अन्तर्गत समाजको रूपान्तरणमा अगाडि बढ्छौँ भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस कारणले आज त्यो बल प्रयोगको सन्दर्भ हिंसात्मक आन्दोलनसँग सशस्त्र सङ्घर्षसँग जोडिने त्यो चरण पार भयो, त्यो त्यो चरणबाट हामी बाहिर आइसक्यौँ। पहिलो महाधिवेशनले त्यसलाई किनारा लगाएको त्यहाँनिर आइसक्यौँ पहिलो कुरा। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि अब बललाई तपाईँ यदि जनताको जनमतका रूपमा जनताको अभिमतका रूपमा ब्यालेट पेपर पनि त जनताको बल हो नि, जनताको बल जनताको अभिमत ब्यालेट पेपरमा प्रकट हुन्छ, ब्यालेट बक्समा प्रकट हुन्छ। त्यस रूपमा भन्नुहुन्छ भने जनताको बलमा जनताको अभिमतमा आधारित भएर हामी चाहिँ शासन सत्तामा पुग्छौँ, जनताले बस भन्नुहुन्जेलसम्म बस्छौँ, जनताले तिमी योग्य छैनौ, तिमीले राम्रो काम गरेनौ भनेदेखि हामी बाहिर सडकमा मैदानमा बस्छौँ र फेरि जनताको सेवा गरेर जनताको विश्वास जितेर सरकारमा जान्छौँ। हामी यो ठाउँमा यो मानसिकतामा मैले यो सन्दर्भ किन उठाएको भन्दाखेरि मदन भण्डारीले 2046 सालको परिवर्तनलाई बहुदलीय जनवादी व्यवस्था होइन भन्नुभएको त्यो सन्दर्भ त्यो जनताको बहुदलीय जनवादी व्यवस्था थिएन। 46 सालको परिवर्तन त्यो कम्प्लिट थिएन। त्यसै भएर त के कम्युनिस्ट के काङ्ग्रेस के अरू सबै सबै मधेसवादी दलहरू सबैले नै त्यो चाहिँ 46 सालको संविधानलाई त हामीले चाहिँ 62-63 आन्दोलनमा आइपुग्दाखेरिमा चाहिँ त्यसलाई नयाँ संविधानले रिप्लेस गर्नुपर्छ भनेर संविधान सभाका माध्यमबाट एउटा सापेक्षिक रूपले पूर्णता प्रदान गर्नुपर्छ लोकतन्त्रलाई भन्ने हिसाबले नयाँ संविधान निर्माण गर्ने बाटोमा अगाडि बढ्यो नि त। त्यस कारणले 46 सालको परिवर्तनले जनताको बहुदलीय जनवाद स्थापना गरेको होइन। त्यो 46 सालको परिवर्तनले संस्थागत गरेका उपलब्धिहरूलाई हेर्नुहुन्छ भने निश्चित रूपमा लोकतान्त्रिक प्रणालीहरू थिए, लोकतान्त्रिक मूल्य मान्यताहरू थिए, तर त्यहाँ राजतन्त्र थियो। त्यो स्वयं संविधान चाहिँ जनताका प्रतिनिधिले निर्माण गरेका थिएनन् होइन, त्यो राजा र राजनीतिक दलहरूका बिचमा एउटा सम्झौताका माध्यमबाट संविधान निर्माण भएको थियो। त्यस कारण त्यो संविधान लिची व्यवस्थामा निर्माण गरेको व्यवस्थालाई हामी जनवादी व्यवस्था जनताको बहुदलीय जनवादी व्यवस्था मान्न सक्दैन थियो। त्यस अर्थमा मदनले त्यो कुरा भन्नुभयो। लेखराज सर जस्तै अहिलेको नेकपा र बहुदलीय प्रतिस्पर्धा यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? अब तपाईँले कसरी बुझाउँ भने अघि हेर्दैले भन्नु भने मार्क्सवादले के भन्छ भने ठोस वस्तुको ठोस विश्लेषण गर्ने त अहिले हामी कहाँ छौँ भन्ने कुरो हो। त हामी अहिले कहाँ छौँ भने 20 वर्ष यता आइसक्यौँ, नेपालको वस्तुस्थिति धेरै परिवर्तन भएको छ, विश्वकै वस्तुस्थिति पनि परिवर्तन हुन्छ। अघि महासचिव कमरेडले भने जस्तो जीवन गतिशील छ र हरेक गतिशीलतालाई पक्रिने हो र हामीले अहिले यो जब जब भनौँ अथवा जनताको बहुदलीय जनवाद या 21 शताब्दीको जनवाद तपाईँले नामाकरण जे गरे पनि त्यो भोलिको दिनमा त्यसले महाधिवेशनले टुङ्गो लगाउने कुरो हो। तर त्यसको आधारभूत सिद्धान्तमा टेकेर दर्शन नीतिमा टेकेर हामी अहिलेको वस्तुस्थितिमा अगाडि बढ्ने हो। त्यो भएर हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरू अलिकति रेडिकल माओइस्टको रूपमा आउनुभयो, अब यहाँ जनताको बहुदलीय जनवादलाई हेर्ने हो भने अलिकति संसदीय व्यवस्थातिर जान्छ। अब मार्क्स र लेनिनले पनि विपरीत रूपमा आलोचना गरेको सन्दर्भमा
एक्काइस शताब्दीको जनवादको आधारमा रेडिकल माओवादीहरू तत्कालीन एमालेको जनताको बहुदलीय जनवादसँग कसरी तपाईँहरू मेलमा आइपुग्नुभयो? यो रेडिकल दुईवटा खाले, एउटा अब हामी हतियार उठाएर आयौँ, अब त्यसले जे लाइन पढ्नु हो मदन भण्डारीको होइन, त्यसले पनि के भन्छ भने विद्रोह भने हो, बल प्रयोग गर्ने भने, त्यो बल सडकबाट पनि हुन्छ, त्यो टेबलबाट पनि हुन्छ, संसदमा पनि हुन्छ, त्यो रूप फरक हो त्यसको, होइन आन्दोलनको रूप फरक हो, त्यो आफ्नो ऊबाट एउटा त्यो लाइनबाट आयो, अर्को हामी हतियारबाटै आयौँ र अन्तिममा एउटै बिन्दुमा मिल्यौँ क्या। यो अहिलेको आवश्यकतामा के हो भने अब शान्ति सम्झौता अथवा 63-62 पछि अब यो सशस्त्रको बाटोले हुँदैन, अब नयाँ बाटोमा जानुपर्छ भनिसकेपछि हामी यहाँसम्म आइपुग्दा एउटै बिन्दुमा आएर एकता भयो नि त। त्यो बिन्दु अलग हुन्थ्यो भने हामी आफ्नो लाइनमा हिँड्थ्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनलाई कहाँ ल्याइपुर्यो भने एउटै ठाउँमा ल्याएर अबको हामीले संविधानमै लेखिएको छ समाजवाद उन्मुख भनेपछि अबको कार्यदिशा हाम्रो कता हो, रणनीति हाम्रो समाजवाद उन्मुख, त्यसलाई पुरा गर्ने हाम्रो कार्यदिशा चाहिँ बन्नुपर्छ। त्यसो भने तपाईँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, फेरि साम्यवादको कुरा पनि आउँछ कम्युनिस्टमा समाजवाद पछि, यो छोड्नु भएको हो त्यसो भने? अब यो रूप, अब त्यसको आन्दोलनका त्यसको कार्यान्वयनका रूपहरू के हुन् भन्ने कुरो त अब त्यो फरक फरक हुने भए, त्यसको अर्थ के, मार्क्सले के बन्दुकै समात्या थियो र मार्क्सले त्यति बेलाको युरोपको विश्वको वस्तुस्थितिको अध्ययन गरै मार्क्सवादको प्रतिपादन गरे हो, त्यसलाई नेपालको आफ्नो मौलिकतामा हामीले प्रयोग गर्ने कुरो हो। हिजो एउटा वस्तुस्थिति एउटा चेतना थियो भने अहिलेको चेतना भिन्न छ, त्यो भएर कम्युनिस्ट हुनको लागि हतियारै उठाउनु पर्छ भन्ने होइन, त्यसको आधारभूत सिद्धान्तलाई हामीले छोड्यौँ कि अङ्गीकार गरिरहेछौँ भन्ने महत्त्वपूर्ण पक्ष हो भन्ने। त्यसो हेऱ्यो भनेपछि हामी टाढा पुग्नु पर्दैन, हामी पश्चिम बङ्गालमा गयौँ भनेपछि पश्चिम बङ्गालको कम्युनिस्ट सत्ताको पतनसँग तपाईँहरूलाई किन नजोड्ने? यसो साम्यवाद तपाईँहरू छोड्नु भएको भने अब हामीले पश्चिम बङ्गालमा के कमजोरी भए त्यसलाई पनि समीक्षा गर्नुपर्छ र हामीले हाम्रो नेपालको आफ्नै मौलिकता के हो, विशेषता के हो र नेपाली जनताले के चाहेको छ, त्यसको मनोविज्ञान के हो, त्यो अनुसार चल्नुपर्छ। त्योभन्दा बाहिर गयौँ भने निश्चित रूपमा पश्चिम बङ्गाल बन्न सक्छ। हृदय सर, अब यो अहिलेको जुन कम्युनिस्ट पार्टीहरू सत्तामा छ नेकपा करिब 2/3 मतका साथ, यही स्थिति र यही सिद्धान्त अनुसार अगाडि बढ्यो भनेपछि कतिपयको विश्लेषणमा यो अब पश्चिम बङ्गालको स्थितिमा केही समयपछि हुनसक्छ भन्ने विश्लेषण, यसलाई कसरी हेर्नुहोस् तपाईँ? त्यसमा जानुभन्दा अगाडि मैले एउटा कुरा के भन्छु भने माओवादी जनयुद्ध आन्दोलनको एउटा महत्त्वपूर्ण उसले कार्यभार के पुरा गर्यो भने गणतन्त्रलाई ल्याउनुमा क्याटलिस्टको काम गरेर उसले बढायो। नेपाली समाजका धेरै पक्षहरूलाई त्यसले चाहिँ पुनर्स्थापित गर्यो, पुनर्परिभाषित गर्यो, संहिता लगायतका विषयहरूलाई पनि त्यसले अगाडि बढाएको हो। अब यो परिस्थितिमा जाँदाखेरि अहिलेको चाहिँ एकता र अहिलेको दुईवटा पार्टीको बिचको जुन एकीकरण छ त्यसलाई र अहिले भर्खरै लेखराजीले भन्नुभयो कि जुन संविधानमा समाजवाद उन्मुख जुन भनिएको छ, यद्यपि समाजवाद उन्मुखको बुझाइ आफ्नो आफ्नो छ, काङ्ग्रेसले पनि त्यसलाई आफ्नै बुझ्या छ, प्रजातान्त्रिक समाजवाद बुझ्छ, कसैले वैज्ञानिक बुझ्या छन्, जो समाजवाद शब्दको अब व्याख्या नगर्दाखेरि सबै मिल्या छन्, व्याख्या गर्ने बित्तिकै झगडा होला भने डर, खै त्यो आफ्नो ठाउँमा छ। तर अब रह्यो पश्चिम बङ्गालको कुरो, पश्चिम बङ्गालसँग एकदमै यो जनबोलीमा बोलिने विषय मात्रै हो, वस्तुस्थिति दुईवटाको फरक छ र नेपालका कम्युनिस्ट पार्टी अथवा चाहिँ यसका इतिहासदेखि लिएर अहिले वर्तमान र भविष्य हेर्ने भने कम्युनिस्ट पश्चिम बङ्गाल हुने कुनै पनि मैले सङ्केत अथवा लक्षण अथवा आधार मैले देखिरहेको छैन। त्यसो विश्लेषण गर्दाखेरि के हो भने नेपालका कम्युनिस्ट पार्टीहरू कतिपयले भन्ने गरेका कम्युनिस्ट होइनन्, अनि यस्तो छ कम्युनिस्ट को हो होइन भनेर भन्दाखेरि हिन्दूमा पनि कोही वैष्णव छ, कोही शिवमार्गी छ, होइन कोही तान्त्रिक छ, कोही वैदिक छ, यो कम्युनिस्ट पार्टीको के रहेछ, कम्युनिस्ट यो मार्क्सवाद लेनिनवाद
को सिद्धान्त यो जुन साहित्य छ नि त्यो पछौरा समय रहनु पर्यो यो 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 साहित्य कस्तो छ भने एकले अर्कालाई आरोप लगाउन सक्ने पर्याप्त त्यहाँ चाहिँ शब्दावलीहरू र आधारहरू छन् कसैले त्यसैलाई अति उग्रवाद दक्षिणपन्थी देख्छ कसैले त्यसलाई एकदम उग्रवादी र एकदमै देख्न सक्छ त्यसैबाट प्रमाणित गर्न कोसिस गर्छ त्यो त्यो मनोविज्ञान अथवा ज्ञानको अभाव पनि हो मूल रूपले के हो भने प्रोग्रेसिभ मुभमेन्टको लागि सबभन्दा सजिलो र सबभन्दा सरल बाटो के हो भने मार्क्सले जुन मैले सुरुमै भने त्यति मात्रै पुग्छ अरूमा गइयो भने अलमल हुन्छ बिन सर मैले त्यही प्रश्न गरेँ कि तपाईँहरू देङ स्याओपिङको खुला नीति अन्तर्गत वर्तमान नेकपा अगाडि बढ्न खोजिरहेको हो कि पश्चिम बङ्गाल जसरीकन अगाडि बढ्न खोजिरहेको के हो विषय हामी चाहिँ पश्चिम बङ्गाल जस्तो गरी अगाडि बढ्न खोजिया पनि होइन देङ स्याओपिङको कवि गर्न खोजिया पनि होइन हामीले नेपाली मौलिकतामा आधारित भएर नेपाली विशेषतामा आधारित भएर अगाडि बढ्न खोजेको हो पहिलो कुरा दोस्रो कुरो के होइन होइन सुन्नुहोस् न दोस्रो कुरा के छ भने तपाईँले पश्चिम बङ्गालको जुन प्रसङ्ग उठाइरहनु भएको छ पश्चिम बङ्गालले हामीले एउटा अनुभव जरुर दिएको छ के दिएको छ भने कम्युनिस्ट पार्टी एकचोटि सत्तामा पुगेपछि निष्कण्टक सत्तामा बसिरहन पाउँदैन जनताले कुनै पनि बेला उसलाई अस्वीकार गर्न सक्दछन् त्यस कारण अविच्छिन्न रूपमा जनताको विश्वास जित्ने काममा कम्युनिस्ट पार्टी चुक्नु हुँदैन भन्ने त्यो सन्देश जरुर पश्चिम बङ्गालले दिएको छ त्यस कारण अलिकति जोडेँ कि तपाईँले यो प्रसङ्ग ल्याइसकेपछि पश्चिम बङ्गालका कमी कमजोरी होला ती कमी कमजोरीबाट वर्तमान नेकपाको सत्ता सरकार सञ्चालनमा ती कमी कमजोरीहरूलाई बुझ्ने प्रयास गर्छ कि दुईवटा कुरा तपाईँको पार्टीभित्र भर्खर स्थायी कमिटीको बैठकको सुरुवातमा एकजना अध्यक्षले त्यस किसिमले त्यसको विश्लेषण गर्नुभएको छ नजानु स्थायी कमिटीको बैठकमा के हो कसो भयो भन्ने विषय पछि चर्चा गरौँला जहाँसम्म पश्चिम बङ्गालको यात्रा छ पश्चिम बङ्गालले तय गरेको यात्रा र हामीले तय गरेको यात्रा सिमिलर होइन फरक छ उनीहरूले पार्टीलाई सत्तालाई जसरी बुझे जसरी जुन खालको अभ्यास गरे मोरलेस उनीहरूको के थियो बुझायो भन्दाखेरि कम्युनिस्ट पार्टीले निर्वाचनलाई उपयोग गर्नुपर्छ भन्ने बुझाइमा आधारित भएर उनीहरू गएका हुन् सरकारलाई पनि क्रान्तिका निम्ति उपयोग गर्ने एउटा माध्यमको रूपमा उनीहरूले बुझेर गएका हुन् हामी त्यो मान्यतामा छैनौँ अब त्यस कारणले पश्चिम बङ्गाल र हाम्रो बुझाइमा गुणात्मक रूपमा भिन्नता छ एक दोस्रो कुरो पश्चिम बङ्गालले दिएको एउटा अनुभव त्यो हो कि कम्युनिस्ट पार्टी सत्तामा पुगेपछि सदा सदाका निम्ति पुग्यो भन्ने ठान्नु हुँदैन जनताले कुनै पनि बेला अस्वीकार गर्न सक्दछन् त्यस कारणले जनताको सरोकारलाई केन्द्र भागमा राखेर जनताको विश्वास जितिरहने विषय कम्युनिस्ट पार्टीले कहिले छोड्न नहुने विषय हो भन्ने सन्देश चाहिँ जरुर त्यसले दिएको छ जुन चिज हामीले आफैले पनि सुदृढीकृत गरेको निष्कर्ष हो जहाँसम्म तेङ स्याओपिङको कुरा गर्नुभयो तपाईँले तेङ स्याओपिङले चिनिया विशेषतामा समाजवादको निर्माण गर्ने कोसिस गरे उनले त्यो उनले आफ्नो विशेषतामा अगाडि बढ्ने कोसिस गरेका छन् हामी कसैको कपी गर्दैनौँ मुख्य रूपले हाम्रो देशको विशेषतालाई हेरेका राख्छौँ मार्क्सवादको सन्दर्भमा अघि हृदयजीले चर्चा गर्नुभयो मार्क्सवादलाई म कसरी बुझ्छु भनेदेखि यसलाई कुनै विशद यसको शास्त्रीय व्याख्या गर्न पनि सकिन्छ तर सूत्रमा भन्दाखेरि उत्पादक शक्तिको हित हो जम्मा जम्मी मार्क्सवादको कन्सर्न के हो भने उत्पादक शक्तिको हित के गर्दा उत्पादक शक्तिको हित हुन्छ समकालीन परिस्थितिमा तपाईँले के कस्ता नीति निर्माण गर्दा के कस्ता निर्णय गर्दा के कस्ता काम गर्दा उत्पादक शक्तिको हित र कल्याण हुन्छ त्यही हो मार्क्सवाद त्योभन्दा पर अर्को चिज खोज्नै पर्दैन त्यस हिसाबले हामी चाहिँ नेपाली विशेषतामा आधारित भएर मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने र उत्पादक शक्तिको हित र कल्याणमा काम गर्ने अर्थात् नेपाली जनताको हित र कल्याणमा काम गर्ने त्यसतर्फ हामी अभिमुख हुन चाहन्छौँ अब अर्को जनताको बहुदलीय जनवादकै पार्टी निर्णयबारे आधारभूत प्रस्तावनामा छ नम्बरमा कि सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको तरिका लेनिनवादी कार्य पद्धति र कार्यशैलीभित्र खास गरी कमिटीको प्रणालीभित्र पर्ने एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो यो विषयलाई मार्क्स एङ्गल्स र लेनिनले सामूहिक नेतृत्वको शैलीलाई उच्च महत्त्व र आधार पनि गरेका थिए र यसलाई मानेका पनि थिए तपाईँहरूको आठौँ महाधिवेशनले नेकपा एमालेको आठौँ महाधिवेशन सामूहिक नेतृत्वको प्रयास पनि गर्यो नौ महाधिवेशनमा पनि त्यो गर्नुभयो अहिले आइसकेपछि पार्टीमा अलिकति जुन कुरा मार्क्सले एङ्गल्सले लेनिन्सले मानेका थिएनन् कि व्यक्तिको प्राधिकारलाई निस्तेज गर्नुपर्छ व्यक्तिको प्राधिकार मान्नु हुँदैन अहिले नेकपाले व्यक्तिको प्राधिकारलाई अनुसरण गरिरहेको हो कि निस्तेज पार्न खोजिरहेको हो अहिलेको गतिविधिलाई हेर्दाखेरि व्यक्ति र पार्टीका बिचमा द्वन्द्वात्मक सम्बन्ध हुन्छ आन्दोलनले नेता निर्माण गर्छ नेताले आन्दोलनलाई नेतृत्व गर्छ नेता र आन्दोलनलाई तपाईँले चाहिँ निरपेक्ष रूपले अलग गर्न सक्नुहुन्न तिनीहरू अन्तर सम्बन्धित अनुन्यासित हुन्छन् पहिला बुझ्नुपर्ने कुरा यो हो र हामीले चाहिँ के छ भनेदेखि अहिले कुनै एउटा प्राधिकार निर्माण गर्ने व्यक्तिलाई प्राधिकारको रूपमा निर्माण गर्ने ढङ्गले सोचेको होइन हामीले गरिकिरहेका छौँ भनेदेखि तपाईँले भन्नुभयो नि
हामी सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व त्यही प्रणालीमै हामी अभ्यस्त छौँ। कुनै पनि विषयमा हामी संस्थागत ढङ्गले छलफल गर्छौँ, निर्णय गर्छौँ, त्यो निर्णयलाई बोकेर अगाडि जान्छौँ हामी र त्यसलाई कार्यान्वयन गर्न वैयक्तिक रूपमा लाग्छौँ। हाम्रो कार्यप्रणाली त्यही नै हो। त्यस कारणले तपाईँले जुन कोणमा चाहिँ सङ्केत गर्न खोज्नुभयो, नेपाल कम्युनिस्ट पार्टी त्यतातर्फ होइन, यस रूपमा अगाडि बढेको छ। आन्दोलन र नेताका बिचको सम्बन्ध, आन्दोलनले नेता निर्माण गर्छ, नेताले आन्दोलनलाई नेतृत्व गर्छ। मदन भण्डारीको कुरा गर्नुहुन्छ भने मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनले निर्माण गरेको व्यक्तित्व हो र मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निम्ति नेतृत्व गर्नुभएको हो। यसरी चाहिँ बुझ्नुपर्छ नेता र आन्दोलनका बिचको अन्तर सम्बन्धलाई हामी यसरी बुझ्छौँ। तर तपाईँकै पार्टीहरू, पार्टीभित्र तपाईँकै कार्यकर्ताहरू, तपाईँका समकक्षीहरूले भनिरहेका छन् कि व्यक्तिको प्राधिकारलाई नेकपाले प्रमुखता दियो भनेर, त्यसलाई स्वीकार्नुहुन्छ कि हुन्न? आलोचना के को त्यसो भन्न, यदि त्यो स्वीकार्नुहुन्न भने? अब हाम्रो सिद्धान्तको बारेमा महासचिवले भनिसक्नु भयो, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हो, दायित्व बोक्ने कुरो हो र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले त्यही भन्छ र हामी अहिले पनि त्यही छौँ भन्ने लाग्छ। र यो सङ्क्रमणकालीन उसमा केही चिजहरू केन्द्रीकरण हुनसक्छ, त्योलाई नै त्यसैमा टेकेर अब कसैले अभिव्यक्ति गर्ने कुरो आफ्नो ठाउँमा होला, तर पनि मलाई लाग्छ सामूहिक नेतृत्व नै हो र यसले संस्थागत निर्णय नै हुन्छ भइरहेछ। जस्तो तपाईँले हेऱ्यो भने दुईजना संस्थागत निर्णय त हुन्छ तर कार्यान्वयनको पक्ष फितलो भएको हुनाले प्रश्न त बाँच्छ नै बन्छ नि तपाईँहरूलाई होइन? अब अहिलेको सङ्क्रमणकालमा पूर्ण अब हामीले एकताको एउटा चरणको अन्त गरेका छौँ, केही कार्यभारहरू बाँकी छन्। यो बिचमा अलिकति अब यो सङ्क्रमणले गडबडी भएको यसो रूप पक्षमा त्यो देखिन्छ, तर के हो भने दुईवटा नेतृत्वले जसरी निर्णय सल्लाह गरेर आइसकेपछि सचिवालयमा त्यसलाई निर्णय गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, त्यो तपाईँको स्थायी समितिमा आएको छ, केन्द्रीय समितिमा र त्यसलाई अनुमोदन गरेर नै तलका कमिटीसम्म गएको छ, तल पनि त्यही रूपमा गएको छ र यो बिचमा केही अब तपाईँको आवश्यकता पनि हुन्छ। त्यो यो भर्खरै दुईवटा पार्टी मिलेको अवस्थामा, एकता भएको अवस्थामा केही चिजलाई लिएर टिप्पणी गर्ने कुरो त्यसले कुनै महत्त्व राखेको छ भन्ने लाग्दैन। मैले यो प्रश्न किन गरेँ भन्दा कि यही कुराले गर्दा कतै नेकपा पूर्ण एकताको प्रक्रियामा जानुभन्दा अगाडि नै विघटनको विषयमा जाने हो कि भनेर, हुन त पार्टी अध्यक्ष प्रचण्डले पनि पार्टी विघटन समाप्तितर्फ उन्मुख हुने हो, अहिलेकै पद्धति अहिलेकै कार्यशैलीबाट अगाडि बढ्ने भनिरहँदा प्रसङ्ग यसरी पनि जोड्न खोजेँ मैले। होइन, त्यो अहिले मैले कहाँ जोडेँ भने एकता अहिले प्रधान विषय हो, एकतालाई दरसँग लैजाने कुरो नै मुख्य पक्ष हुन्छ र कहाँ कहाँ समस्या छन् नेतृत्वका हाम्रा, त्यो त बहस छलफल गरेर त्यसलाई समाधान गर्ने कुरो हो। एकताको अर्को विकल्प अहिले मैले देख्दिनँ, त्यो कुन सन्दर्भमा अब नेतृत्वले बोल्यो त्यो नेतृत्वले जवाब दिने कुरो हो। मैले बुझ्दाखेरि एकता नै मुख्य हो अहिले र हिजो त्यही एकतालाई मुख्य मानेर हामी आयौँ र अहिले केही सामान्य मतभेदहरू केही कुराहरू नमिल्दैमा त्यसलाई एकता टुट्छ भन्ने मन लाग्दैन। त्यो अझ मजबुतसँग छलफल बहस अन्तर्क्रियाले नै पार्टीलाई अझ मजबुत गर्छ, त्यसले गतिशील हुन्छ। एउटा गतिशील पार्टीमा जीवनशील जीवन दिने कुरो त छलफल बहस भएन भने त्यसले जीवनै पाउन्न, गति पाउन्न। त्यो भएर यो त जे भइरहेछ त्यो त यसले जीवन पाउनलाई नै यो छलफल बहसको कुरो हो। हृदय सर, अब नेपालको कम्युनिस्ट पार्टीहरू बिचको टुटफुट विभाजन गुट उपगुटलाई तपाईँले नजिकबाट हेर्नुभएको छ, अहिले नेकपाभित्रको बहसलाई उहाँ दुईवटाले यो एउटा सामान्य प्रक्रिया हो भनिरहँदाखेरि तपाईँले यसलाई सामान्य रूपमा लिनुहुन्छ या हिजोका दृष्टान्तहरूलाई आधार मान्ने हुने यो असामान्य प्रक्रिया पनि? दुईवटा कुरा छ, एउटा दुई अलग अलग स्कुलिङबाट आएका दुईवटा पार्टी हुन्, अलग अलग सङ्गठनका ढाँचाहरूबाट रहेका पार्टी हुन्, तर अहिले दुइटै पार्टीलाई का नेताहरूलाई यहीँ दुईजना हुनुहुन्छ, मेरो सल्लाह के हो भने तपाईँहरूले संसदीय निर्वाचन मार्फत यो चुनाव यो संविधान अनुसार समाजवादको तर्फ जाने भइसकेपछि पार्टी पनि तपाईँले रेजिमेन्टेड पार्टी बनाएर अब काम लाग्दैन, तपाईँहरू दुइटैको प्रणाली अब गलत साबित हुन्छ।
रेजिमेन्टेड पार्टी बनाउन त छोडिसक्यो होइन अब रेजिमेन्टेड भनेको जुन यो जुन लेनिनिस्ट पार्टी भने जुन मार्क्स एङ्गल्सको पार्टी थिएन त्यो बेकार कुरा हो त्यो उहाँहरूलाई बदनाम गर्ने काम मात्रै हो त्यो आफूलाई चाहिँ जोगाउनलाई सबैले दस्तावेज पढ्ने हो भने गलत प्रयोग गलत प्रयोग भएको छ त्यो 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 अज्ञानतावश प्रयोग गरेका छन् नेपालका कम्युनिस्टहरूले त्यो शब्द लेनिनिस्ट पार्टी भन्छन् लेनिनको चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजम लगायतको कुराहरू छन् त्यहाँ त्यो एउटा चरणको लागि थियो तर जुन ढङ्गको एकीकरण र जे उद्देश्यका साथ एकीकरण भएको छ मैले जोड दिएर भन्छु जुन उद्देश्यका साथ एकीकरण भएको छ र जुन संविधानलाई उहाँहरूले टेकेर अगाडि बढ्छु भनेर भन्नुभएको छ त्यसले नयाँ ढङ्गको संसदीय निर्वाचनलाई महत्त्व दिने हिसाबको पार्टी सङ्गठन बनाउनु भएन भने यो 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 वाद विवादमाहरू अल्झिराख्नुहुन्छ अल्झिँदा अल्झिँदा के हुन्छ ठेगान छैन है त्यो ठेगान छैन तर यो यो भनेर तपाईँले आशंका भन्ने व्यक्त गरिरहनु भएको छ आशंका त छ आशंका छ त्यो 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 मैले व्यक्त के गरेँ मैले त आशंका छ भनेर भन्दैछु त अब क्लियरै भन्दैछु म एकदमै शुद्ध नेपाली भाषामा भन्दैछु आशंका छ उहाँहरू छैन भन्नुहुन्छ होइन उहाँहरू त भन्नै पऱ्यो नि केहीसँग बाध्यता उहाँहरूको होइन त्यो पनि होइन महाधिवेशनसम्म नजाँदासम्म यी दुर्घटनाका धेरै सम्भावनाहरू रहन्छन् दुईवटा एकीकरण एकीकृत पार्टीहरूको एकीकृत महाधिवेशन नजाँदासम्म ती सम्भावनाहरू रहन्छन् तर मैले भन सल्लाह के भने जुन ढङ्गको अब न त माओवादी हिजोको पार्टी न त एमाले हिजोको ढङ्गले त्यो पार्टीको अब चाहिँ त्यसले अहिलेको चाहिँ तपाईँको चुनौतीले एड्रेस गर्न सक्दैन है जुन तपाईँहरू बाटो अख्तियार गर्नुभएको छ त्यो अनुसारको निर्वाचनमुखी निर्वाचनसँग जोडेर जनतासँग जोडिने पार्टी सङ्गठनहरू तपाईँहरूले निर्माण गर्नुपर्छ अन्यथा यो विवादमा फसिराख्नुहुन्छ जस्तो मैले विवादको कुरा गरिरहँदाखेरि जब 75 जेठ 3 गते दुईवटा पार्टी एकीकृत भए र 2075 साल फागुन 21 गते त्योभन्दा अगाडि दुईवटा पार्टीमा जनताको बहुदलीय जनवाद मान्ने कि जनताको जनवाद मान्ने भन्ने बहस र चर्चा छन् एउटै मञ्चमा एउटै पार्टीका शीर्ष नेताहरूले फरक फरक धारणा राखेका दृष्टान्तहरू पनि हामीसँग छन् त्यसै सन्दर्भमा प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली जो पार्टीका अध्यक्ष पनि हुनुहुन्छ उहाँले 2075 साल फागुन 21 गते सुखानी स्मृति दिवसको सन्दर्भमा प्रकाशित एउटा आलेखमा लेख्नु भएको छ जब जसलाई अङ्गीकार गरेर अगाडि नबढे पार्टी पतन र समाप्तिको बाटोमा लाग्नेछ भनेर भन्नुभएको छ म तपाईँलाई बिचमा राखेर यो कुरा गर्दैछु कि त्यसपछि अहिले प्रचण्डले पार्टीको स्थायी कमिटी बैठकमा अहिलेकै सन्दर्भमा र कार्यशैलीमा पार्टी अगाडि बढ्ने हो भने विघटन र समाप्तिको प्रक्रियामा जान सक्छ भने यो दुईवटा स्टेटमेन्टलाई तपाईँले कसरी लिनुहुन्छ बडा सिम्पली मैले हेरिरहेको छु यसमा धेरै होइन पहिले त एकीकरण हो एक अर्कामा विलय होइन त्यो भ्रमबाट दुइटै मुक्त हुनुपर्छ कहीँ एमाले बन्दुवारले लाग्छ माओवादी आएर विलय भयो कहीँ माओवादी बन्दुवारले लाग्छ एमाले हामीसँग हाम्रो चाहिँ ताकतले होइन एकीकरण हो यो एकीकरण भने दुइटैको चाहिँ केही विषयवस्तुहरू दुइटैको मौलिकता ले गर्दा दुइटा अलग अलग ढङ्गले बढेका नहुन् यो जति स्टेटमेन्टहरू चलिरहेछ नि यो कहीँ न कहीँ त्यसका ब्याक इन माइन्ड यो मानौँ कि विलय नै हो एकअर्काको भन्ने त्यो चाहिँ एउटा खुद्रा प्रयास हो यो चाहिँ खुद्रा प्रयास एकदम हल्का प्रयास हो चाहिँ त्यो दमदार प्रयास होइन यो मैले हेर्दाखेरि त्यस कारणले उहाँहरू एकीकरणलाई एज इट इज स्वीकार गर्नु पऱ्यो एकीकरण नै हो भनेर एउटा ऐतिहासिक अवस्थामा हामी एकीकरण गऱ्यौँ एकीकरण आवश्यकता र बाध्यता दुइटै हुनसक्छ र हामी नयाँ ढङ्गले बढ्नको लागि यो एकीकरण गरेको हो केही कार्यभार पुरा गरिसक्यो इतिहासको गणतन्त्र संहिता डेमोक्रेसी लगायतका विषयहरूमा चाहिँ कार्यभार पुरा गरिसक्यो अब नयाँ कार्यभार हाम्रो के हो भने संसदीय या निर्वाचन मार्फत जनताद्वारा को पपुलर मत पाएर हामी चाहिँ सरकार बनाउँछौँ र त्यो कार्यक्रम अगाडि लग्छौँ भने दुइटैले आफ्नो पुराना जुन अतीत छ नि लिगेसी त्यो अब त्यो लिगेसीले बोक्नुभयो भने त्यसले पीडा दिइरहन्छ अब त बडा महत्त्वपूर्ण ठाउँमा तपाईँले ल्याउनुभयो कि सरकार निर्माण छ त्यो कार्यक्रम ती नीतिहरूलाई सरकारले अगाडि बढायो भने त्यो अगाडि बढ्छ भन्नुभयो त्यही क्याबिनेटमा तपाईँ सदस्य हुनुहुन्छ हो छु म त्यो कार्यक्रम त्यो नीतिअनुसार यो सरकार नेकपाको नेतृत्वको सरकार अगाडि बढिरहेछ कि अनि अहिले डेभिएट भएको छ म एक दुईवटा कुरा म अलिक प्रश्न गरौँ जुनसुकै सरकार भए पनि केही कारोबार के छन् भने त्यसले जुनसुकै सरकार भए पनि त्यसले पुरा गर्नै पर्छ त्यस कारण आधारभूत कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय केही दायित्वहरू छन् जो पुरा गर्नुपर्छ जुन सालबसाली कामहरू छन् त्यो पुरा गर्नै पर्छ त्यसको लागि धेरै विद्वता चाहिँदैन धेरै अध्ययन चाहिँदैन
मूलभूत केही फोकस जुन जुन सन्दर्भमा हामी यहाँ अहिले सफल भइरहेका छौँ त्यो सन्दर्भमा म प्रवेश गर्छु। अब जुन विषय फोकस गरेर जुन विशेष अरूभन्दा विशिष्ट जुन छ अलग छ त्यसमा चाहिँ नीति र कार्यक्रम मार्फत हामीले हेर्ने हो, अर्को बजेट हो, सरकारले गर्ने भनेको दुईवटा डकुमेन्ट मात्रै हो, त्यसपछि त्यही अनुसारको कार्यान्वयनको प्रक्रिया। नीति र कार्यक्रममा मलाई लाग्छ कि अब देखिन्छ नै कि उहाँहरूले जे अख्तियार गर्नुभएको छ त्यो अनुसार नीति र कार्यक्रम आएको छ। बजेट ल्याउँदा खेरि केही जोड र कोण फरक परेको छ यो पनि मान्नै पर्छ। फेरि कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि मलाई के लाग्छ भने अझै जुन जोड पुग्नुपर्ने त्यो पुग्न नसकेकै अवस्था हो। र कहीँ न कहीँ के हुन्छ जस्तो अहिले कोरोनाको समय चलिरहेछ, अब पार्टी उहाँहरूको चाहिँ अब यो मलाई लाग्छ यो पञ्चवर्षीय नहोस् तर एक महिनाको साउन कतिको समस्या सिधाउने विचार छ तपाईँहरूको यो बैठक भने त्यो बडा व्यङ्ग्यात्मक प्रश्न गर्नु होइन त्यो गर्दा नेपालको कम्युनिस्टहरू मैले भनिहालेँ यो संसारमा मैले यस्तो कम्युनिस्ट देखाएको छैन कि म पनि 13 वर्ष कम्युनिस्ट पार्टीमा काम गरेँ र मैले त्यस बेला चाहिँ 34 कम्युनिस्ट पार्टीहरूको चाहिँ महाधिवेशनमा भाग लिएको छु र स्वयं सोभियत युनियन सोभियत युनियनमा पढ्दाखेरि तर यति चाहिँ कर्मकाण्डी यति वैदिक यति चाहिँ ब्रह्मज्ञान भएका संसारमा कहीँ कम्युनिस्ट तपाईँले यो भनिरहँदाखेरि नेपालको सत्तामा रहेको कम्युनिस्ट पार्टी कम्युनिस्ट होइन अनि त्यो मैले भनिनँ। कम्युनिस्ट यस्तो छ कि कम्युनिस्ट कसलाई भन्ने कसलाई नभन्ने भनेको त्यो बेकारको कुरो हो। यो चाहिँ कम्युनिस्ट म हुँ अब कतिपय के हुन्छ भने म कम्युनिस्ट हुँ त्यस कारणले मैले यी कुराहरू अब अरूले आलोचनै नगरोस् किनभने म हुँ अब के गर्ने लाग्छ र केही म हुँ अब म भइहालेँ नि अब झन् पक्षमा भन्ने एउटा चाहिँ सौखिन सोचाइ पनि छ। त्यो मार्क्सवादी हुँ भनेर भनिसकेपछि नै पछिल्लो संसदीय चुनावमा तपाईँ होइन अलायन्स हो एलायन्स त मेरो वाम गठबन्धनसँगै भएकै हो नि त्यो त अहिले चुनाव वाम गठबन्धनसँग छँदैछ तर उहाँहरूको पार्टीमा म गएको छैन त्यो सम्भावना पनि छैन कि छ अहिले बनिसकेको छैन म प्रष्ट भनौँ। उहाँहरू आफै पनि अब यसो भयो दुईवटा पार्टी एकीकरण भएपछि आफ्नै क्षेत्रफल उहाँहरूले थाहा भइरहेको छैन तपाईँ बिचमा बसेर दुईवटा किनार हेर्नु भएको त्यसो होइन त्यो होइन उहाँहरूले हेर्न जरुरी छैन त्यति मलाई धेरै मिहिनेत गर्नु पर्दैन कमसेकम नेपालका राजनीतिक दलहरू राजनीतिक नेताहरूलाई हेर्नलाई मैले धेरै मिहिनेत गर्नु पर्दैन सँगसँगै काम गरेका हुन् मिस्टर। अघि मैले हृदय सरलाई सोधेको थिएँ कि यो जबज र जनताको जनवादको विषयमा तपाईँहरूको बिचमा आफ्नै बुझाइ र आफ्नै व्याख्या विश्लेषण छ। माओवादीले अझै पनि जनताको बहुदलीय जनवादलाई मानिरहेको छैन, अब पूर्व माओवादी नै भनौँ अहिलेको सन्दर्भमा। एमाले पूर्व एमाले जनताको जनवादलाई मानिरहेको पुरै स्वीकार्य जस्तो देखिँदैन। यही सन्दर्भमा पार्टीका शीर्ष नेताहरूका अलग अलग अभिव्यक्तिहरू आउँछन्। यी अभिव्यक्तिहरूले तपाईँहरू एक ठाउँमा पुग्नुहुन्छ भन्ने कुरालाई तान्छ कि अझ यो विकर्षण गराउँछ, आकर्षण गर्छ कि विकर्षण गर्छ? दुईवटा चिज छ, एउटा के छ भन्दाखेरि जनताको जनवादलाई जनताको बहुदलीय जनवादलाई नेकपाका पूर्व समूह भनौँ न पूर्व माओवादी पूर्व एमाले फरक फरक ढङ्गले बुझ्छन् भनेर जुन तपाईँले चाहिँ अनुमानित प्रक्षेपण गर्नुभयो अनुमानित होइन यो त सार्वजनिक रूपमा कार्यक्रममा बोलिएको त्यसैले मैले तपाईँलाई अनुमानित भन्नुहुन्छ भनेर 2075 साल फागुन 21 गते भनेर मैले तपाईँलाई त्यसरी कोट गरिरहेको छु। फेरि पनि म भन्छु यो तपाईँको अनुमानित प्रक्षेपण नै हो। म के आग्रह गर्न चाहन्छु भने तपाईँको पार्टीका अध्यक्षले दिएको स्टेटमेन्ट अनुमानितै थियो, मैले त्यसलाई साभार मात्रै गरेको होइन। दुईवटा अध्यक्षले बोलेको कुरालाई म राम्रोसँग हेर्का राखेको छु होइन। पहिलो कुरो के छ भने जनताको बहुदलीय त्यति पनि कान नफाप्नुहोस् कि पार्टीका अध्यक्षले बोलेको कुरालाई तपाईँहरूले यसरी कहाँ थापिदियो भने भोलि तपाईँहरू अप्ठ्यारोमा परिसकेपछि अलिकति राखिदिनुहोस् अब कुरा के छ रियलाइजेसन होस् के कुरा के छ भन्दाखेरि यो अहिले हामीले जुन जनताको जनवाद भनेर सूत्रीकरण गरेका छौँ त्यसका अन्तर्तत्त्वहरू छन् र त्यस विषयमा त्यसको नामाकरणका विषयमा हामी महाधिवेशनसँग पुगेर टुङ्गो लगाउँछौँ भनेका छौँ। यस विषयमा नेपाल कम्युनिस्ट पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टीका कुनै अध्यक्षका बिचमा पनि मतान्तर छैन। तपाईँले चाहिँ यदि जुन दिन हामी बहस ओपन गरौँला नामाकरणको प्रश्नमा एउटा अध्यक्षले भन्नुहोला यो चिज गरौँ भनेर अर्को अध्यक्षले अर्को चिज भन्नुहोला त्यो सम्भावना पनि छ, म त्यो चाहिँ त्यसलाई म स्वीकार गर्दिनँ। तर एकताको महाधिवेशन हुँदै गर्दा यी दुईवटा विषयमा भोट हुन्छ नभन्नुहोस् न, हामी छलफल गर्दै हामी महाधिवेशनमा पुग्छौँ, महाधिवेशनको प्लेटफर्मबाट हामी निर्णय गर्छौँ। त्यसमा यो मलाई यसलाई ठुलो कुरो ठानिरहेको छैन, नामाकरणको प्रश्नमा पनि
कुनै त्यस्तो जटिल र कठिन कुरा ठानिरहेको छैन. अब जहाँसम्म यो हाम्रो चाहिँ जस्तो हृदयजीले भन्नुभयो उहाँको यो आलोचनालाई आलोचनामा सद्भावबाट चाहिँ युक्त व्यङ्ग होइन व्यङ्ग होइन सद्भाव छ त्यसमा सद्भावयुक्त आलोचना छ. तिमीहरू कर्मकाण्डी नहो न तिमीहरू चाहिँ अलिक रियालिस्टिक भएर हिँड भन्ने त्यसमा चाहिँ सद्भाव छ उहाँको त्यो सद्भावप्रति सद्भाव मिश्रित आलोचनाप्रति मेरो हार्दिक सम्मान छ. तर म यो पनि स्मरण गर्न चाहन्छु कि यदि हामी कर्मकाण्डी थियौँ भनेदेखि त यो त्यहाँबाट यहाँ आउन सम्भवै थिएन. हामी त कहाँ जङ्गलमा हरिरहेको हुन्थ्यौँ. त्यस कारणले अझै रियालिस्टिक हुनुपर्छ भन्ने उहाँको आलोचना चाहिँ राम्रो छ. त्यो ठिक छ अझै रियालिस्टिक भन तिमीहरू भन्ने चाहिँ उहाँको सद्भाव चाहिँ शुभेच्छा राम्रो छ. तर हामी चाहिँ के छ भनेदेखि जीवनको यथार्थसँग चाहिँ हामी पेता कायम गर्दै अगाडि बढ्ने सिलसिलामा नै यहाँ आइपुगेका हौँ. यो ढङ्गले लिनुपर्छ भन्ने ठान्छु म चाहिँ. लेखराज सर अलिकति मदन भण्डारीतिर फर्काउँ. मदन भण्डारीलाई राजनेता किन भन्ने? अब मैले बुझेको के हो भने उहाँ जनतासँग जसरी गाँसिनु हो नि र दूरदृष्टि जो राख्नु हो त्यो कारणले नै राजनेता भने हो. त राजनेता भन्दा समग्र बन्ने कुरो नै मुख्य कुरो हुन्छ. उसले देशलाई र अन्तर्राष्ट्रिय र राष्ट्रिय वस्तुस्थितिलाई कसरी बुझ्यो र अनि उसले अगाडि लैजान उसले के गरेका छ र जनता उसँग छ कि छैन जनतासँग जोडियो कि जोडिएन भन्ने कुरो मुख्य हुन्छ. मैले हेर्दाखेरि मेरो एकचोटि मात्रै मेरो भेट भएको छ मदन भण्डारीसँग है. त्यो त्यति बेलाको एमाले उहाँ चाहिँ महाकालीको इन्चार्ज हुनुहुन्थ्यो. म चाहिँ त्यो सेती महाकालीको जनमोर्चाको केन्द्रीय सदस्य थिएँ. हाम्रो टनकपुरको चाहिँ विरुद्ध अब त्यो जुन बाँध थियो विषयको अनि त्यहाँ संयुक्त आमसभा थियो त्यति बेलै भेट पाएको र उहाँले जे त्यहाँबाट मञ्चबाट बोल्नु हो त्योबाट अब निकै आकर्षण पैदा भएको थियो. म भर्खरको यङै थिएँ त्यतिखेर. त्यो हुँदाखेरि जे देखेँ मैले अब दूरदृष्टि जुन नेतामा हुन्छ जो सङ्घर्षबाटै पैदा हुन्छ नेतृत्व भनेको आन्दोलनबाट सङ्घर्षबाट जनताको बिचबाटै पैदा हुने हो. त्यो भएर अहिले हामीले जे बहस गरिरहेछौँ त्यो त उहाँले त्यति बेला प्रतिपादन गरेर त्यो लागू भइसकेपछि यहाँ आउँदा त्यो त्यसले प्रमाणित के गर्यो भने यो चाहिँ राजनेता हो भन्ने प्रमाणित गर्यो. त्यही कारण होला. हृदय सर जस्तो एउटा व्यक्ति राजनेता हुनुको लागि सिद्धान्त प्रतिपादन महत्त्वपूर्ण हुन्छ या त्यो सिद्धान्तमा उसले सरकारको नेतृत्व गरेर मुलुकलाई अगाडि बढाउन भूमिका निर्वाह गरेको हुनुपर्छ कसरी बुझ्नेलाई? यसो छ म स्वर्गीय मदनको विषयमा के छ भने उहाँले जुन जसरी जोखिमका साथ जुन मैले त्यस बेला जोखिम भन्छु है स्वयं उहाँकै पार्टीले पनि सर्लक्क मानिदिएन माधवसँग जानु पऱ्यो बारम्बार भनिरहेको छु यो किन भनेको त्यही नेतृत्व पनि त मानिरहेको थिएन त उहाँको विचार त्यतिखेर र त्यो विचार जनताको विचार भनेर भयो र त्यसैको लाभ चाहिँ सबैले लिइरहेछन् र त्यो विचारको लाभ लिइरहेछन्. उहाँ टर्निङ पोइन्ट हो कि मदन भण्डारी एउटा कुरा धेरैले अवमूल्यन के गर्छन् भने वाक्कलामा एकदम प्रवीण हुनुहुन्थ्यो भने त्यो अवमूल्यन हो. त्यो तपाईँ संसदमा सँगै पनि हुनुहुन्थ्यो हामी सँगै थियौँ. विचार महत्त्वपूर्ण हो सुदृढ विचार थियो आफूले लागेको कुरो चाहिँ स्पष्टसँग राख्न सक्ने आलोचना पनि निर्ममतापूर्वक गर्न सक्ने र यो यो चाहिँ नहेर्ने कि अब यसपछि म के प्रतिक्रिया आउँछ भनेर त्यो एक्लै जाने पनि कहिलेकाहीँ जाने क्षमतावालाले मात्रै गर्न सक्छ र त्यो गुण भएको हुनाले मलाई लाग्छ कि जुन बेला नेपाल कम्युनिस्ट पार्टी सङ्कटमा थियो विश्व कम्युनिस्ट आन्दोलन सङ्कटमा थियो वाम आन्दोलन क्षतविक्षत थियो त्यस बेला उहाँले चाहिँ जुन विचार ल्याउनुभयो त्यो आफैमा उहाँ राजनेता यो राजनेता सरकारमा जानु हुँदैन जानु जरुरी छैन सरकार लिड गर्न जरुरी छैन. त्यो राजनेता भनेको अब सबैले स्वीकार गर्न सक्ने जनताले पनि स्वीकार गर्न सक्ने अन्य विचारधाराका व्यक्तिले पनि स्वीकार गर्ने. म एउटा कुरा के भन्छु भने नेपालका या कम्युनिस्ट आन्दोलन जुन धर्म उहाँले ल्याउनु भयो त्यस कारणले त वास्तवमा विश्वको जुन आफूलाई डेमोक्रेसीका जो जसले हिमायती भन्छन् तिनले झन् स्वागत गर्नुपर्ने होइन भने ती झन् भयभीत भए.
यही जगमा सरकार बनेको छ यो सरकारलाई डेमोक्रेटिक पक्षमा बसेको पार्टीले यो अटोक्रेसी तर्फ जान थाल्यो भन्ने विषय यो होइन त्यो त्यो त्यसमा त एउटा कुरा के इमान्दारी छैन भने सँगै एमालेसँग सरकार बनाउँदाखेरि एमाले डेमोक्रेटिक र अर्को बन्यो भने एमाले चाहिँ ऊ या माओवादी र एमालेको बन्यो भने अटोक्रेटिक यो यो सबै यो यो कुनै दमवाला भाषा होइन त्यो मैले भन्न खोजेकै भने जुन विचार मदनले दिनु भने त्यो त्यसको पराक्रम मैले म केही हिन्दुस्तानका नेताहरू त्यस बेला कम्युनिस्ट नेताहरूसँगै पनि डी राजाहरू भए मेरो समकालीन पनि थिए त्यसपछि सीताराम येचुरीहरू उहाँहरूसँग कुरा गर्दा अझ केही नेताहरूसँग गर्दाखेरि कसरी आँट्नुभयो त उहाँले यो ढङ्गले भन्ने नेपालको सन्दर्भमा सम्भवतः त्यो 2050 सालको कलकत्तामा भएको कलकत्ता कलकत्ताको सम्मेलनमा गरिसकेपछि सबै एकचोटि हतप्रभ पनि थिए प्रस्तुत गरेको कार्यपत्र हतप्रभ भएको थिए त्यस बेला र त्यसपछि उनीहरूले आश्चर्य पनि व्यक्त गरिरहेको थिए किनभने नेपालको कम्युनिस्ट आन्दोलनको एउटा संकीर्णता एकदमको इतिहास एकदम लामो छ यो संकीर्णतामै रहिराख्ने ऊ थियो कि तर त्यसलाई जुन उहाँले जसरी लग्नुभयो त्यसमा उहाँ यसमा दुई मत छैन उहाँ राजनेता नै मिन्स सर राजनेता साँच्चै मदन भण्डारी राजनेता हो जननेता मदन भण्डारी राजनेता हो भन्ने कुरा सिङ्गो राष्ट्रले एक स्वरले स्वीकार्छ त्यसको अभिभावना तपाईँहरू त्यो त्यसको पृष्ठभूमि के हो अभिभावना आफ्नोमा छँदैछ अभिभावना भन्दा पनि म के राखौँ भन्दाखेरि उहाँ राजनेता के कारणले हो तपाईँले अघि त्यतातर्फ अलिकति ध्यान आकर्षण गरिरहनु भएको थियो त्यो ठिकै पनि हो दुईवटा कारणले म उहाँलाई राजनेता मान्छु म हृदयजीसँग पुरै 100% सहमत छु कि उहाँको अभिव्यक्ति कलाका कारणले राजनेता कुनै अमुक निर्णयमा इनिसिएसन लिएका कारणले राजनेता होइन समग्रतामा उहाँले नेपाली समाजको विश्लेषण गरेर नेपाली समाज सुहाउँदो जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो सिद्धान्तको आयाम केवल त्यसको चाहिँ त्यसले कभर गर्ने दायरा नेपाल मात्रै छैन उहाँले प्रतिपादन गरेको सिद्धान्तले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई समेत तरङ्गित गर्यो कि हामी देश देशका कम्युनिस्टहरू कम्युनिस्ट विभिन्न मुलुकका कम्युनिस्ट आन्दोलन जसरी अगाडि बढिरहेका थिए यही बाटो ठिक हो कि होइन भन्ने हिसाबले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा समेत पनि त्यसले एउटा नयाँ तरङ्ग पैदा गर्यो बहस पैदा गर्यो त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यसले पैदा गरेको यो असर हाम्रो ठाउँमा छ त मुख्य रूपले उहाँले नेपाली विशेषतामा आधारित भएर लोकतान्त्रिक मूल्य मान्यतालाई मार्क्सवादी सिद्धान्तको जगमा खडा गरेर के ठानिन्थ्यो भने मार्क्सवादीहरू कम्युनिस्टहरू लोकतान्त्रिक हुँदैनन् भन्ने मान्यता थियो त्यसलाई उहाँले सैद्धान्तिक रूपमा दार्शनिक रूपमा राजनीतिक रूपमा के स्पष्ट गरिदिनु भयो भने कम्युनिस्टहरू नै लोकतान्त्रिक हुन्छन् मार्क्सवाद र लोकतन्त्र एकअर्काका निषेधकारी अवधारणाहरू होइनन् मार्क्सवादीहरू लोकतान्त्रिक हुन सक्छन् भन्ने मान्यतालाई उहाँले संस्थागत गर्नुभयो दस्तावेजी रूपमा मात्रै संस्थागत गर्नुभयो भने त्यसलाई व्यवहारिक कार्यान्वयनको हिसाबले पनि एउटा नयाँ उचाइमा लिएर आउनु यसले गर्दाखेरि उहाँ राजनेता र उहाँले जुन मान्यता प्रतिपादन गर्नुभयो त्यो मान्यता एउटा एउटा किताबको पानामा मात्रै सीमित रहेन जीवनमा व्यवहारमा प्रयोग भयो त्यो प्रयोग भयो त्यसका परिणामहरू प्रकाशित हुन थाले त्यो मदन भण्डारीले प्रतिपादन गरेका सिद्धान्तहरू केवल किताबमा सीमित रहेनन् त्यसले व्यवहारलाई जीवनलाई मार्गदर्शन गर्यो र त्यसका नतिजाहरू प्रकाशित हुन थाले र नतिजालाई व्यवहारले पनि के पुष्टि गर्यो भने उहाँले प्रतिपादन गरेको सिद्धान्त मार्क्सवाद सम्मत छ समाज विज्ञान सोसल साइन्स सम्मत छ भन्ने कुरालाई पुष्टि गर्यो यस अर्थमा उहाँ राजनेता हो राष्ट्रलाई ठिक ढङ्गले बुझ्ने र त्यसलाई ठिक ढङ्गले नेतृत्व दिन गर्न सक्ने त्यस हिसाबले त्यस त्यो उचाइबाट विचार दृष्टिकोण निर्माण गर्न सक्ने त्यो नेता हो त्यस कारणले उहाँ राजनेता हो हस् हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु तपाईँ तसर्थ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आजको एपिसेन्टरको वास सकिएको छ बिदा दिनुहोस् नमस्कार